म मेरो मण्डली बनाउनेछु। नेक्स्ट प्लिज। मत्ती 16:18 मत्तीको सुसमाचार 16:18 प्रभु येशू ख्रीष्टले भन्नुभयो, अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, नरकका ढोकाहरू यसमाथि विजयी हुने छैन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद हे पिता परमेश्वर, तपाईँको योजना, तपाईँको काम उद्योगको र आश्चर्यको छ। हामी यस्ता तुच्छ मानिसहरूले त्यो कहिले पनि बुझ्न सक्दैनौँ। बरु हामी यस्ता अपराधीहरूले झन् तपाईँको योजना र कामलाई अझै हामीले भ्रष्ट गर्ने, अझै हामीले यसमा बाधा ल्याउने काम मात्रै गर्न सक्छौँ। त तपाईँ परमेश्वरले जे गर्नुहुन्छ, न त हामीले, न त अरू कोही, न शैतानले त्यो कुरा रोक्न र छेक्न सक्छन्। तपाईँको योजना सधैँभरि हर प्रकारले सम्भव हुन्छन् र पुरा हुन्छन्। यसै कारण चाहिँ हामीले बाइबलमा सबै कुरा देख्न सक्छौँ कि हरेक परमेश्वरले गर्नुभएको प्रतिज्ञा, भविष्यवाणी र उहाँले गर्नुभएको योजना हुबहु पुरा भएका छन्। यसै कारण तपाईँ प्रभु येशू ख्रीष्टले भन्नुभयो कि म मेरो मण्डली बनाउनेछु र तपाईँले आफ्नो मण्डली बनाउनु भएको छ। हो, आज हामी मानिसहरूले तपाईँको मण्डलीमा धेरै बाधा, अवरोध र झुटा कुराहरू हामी फैलाइरहेका छौँ। तर तपाईँको मण्डली निष्खोट, पवित्र, दोषरहित, चाउरी नपरेको मण्डली छ, जुन एक दिन तपाईँले आफ्नो साथमा लिनुहुन्छ। र हाम्रो जिउरेल सुसमाचारी मण्डलीको उद्देश्य यही छ कि हामी त्यस्तै चाउरी नपरेको, दाग नलागेको मण्डली प्रस्तुत गर्न सकौँ। यसै कारण प्रभु, आजसम्म तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो। हाम्रो हरेक यात्राहरूमा 3 वर्षको अन्तरालमा बाँकी रहेका वर्षहरू पनि, 100औं वर्ष तपाईँको आगमन नभएसम्म जिउरेल सुसमाचारी मण्डली सधैँभरि खडा भइरहन सकोस्। तपाईँको महिमा, प्रशंसा र अगुवाई माग्दै वचन जुन म बोल्न गइरहेको छु, पवित्र आत्मालाई अगुवाई गर्नुहोस् र सुन्नेहरूलाई पनि तपाईँलाई अगुवाई गर्नुहोस्। सुन्ने सुनाउने दुवैमा तपाईँको आशिष होस्। बिन्ती प्रार्थना येशू प्रभुको नाम, आमेन। यहाँ यो वचनको खण्डमा हामीले हेरिसकेका छौँ कि येशू ख्रीष्टले भन्नुभएको छ, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। येशू ख्रीष्टले गर्नुभएको यो प्रतिज्ञा है, यो अरू कसैले पनि होइन, यो येशू ख्रीष्ट आफैले बनाउनेछु भनेर एक दिन, त्यही दिनमा पाउनु भएको कि एक दिन बनाउनेछु भनेर उहाँले भन्नुभयो। यसै कारण चाहिँ आज लगभग 2000 वर्ष अगाडिसकेसम्म हामी अर्को हप्ता चाहिँ सुन्नेछौँ कि कसरी मण्डलीको स्थापना भयो पेन्टिकस्टको दिनमा भन्ने कुरा हामी त्यो बेलामा हेर्नेछौँ। तर त्यहाँतिर नजाउँ। तर प्रभु येशू ख्रीष्टले आफ्नो मण्डली स्थापना गरिसक्नु भएको छ र हामी त्यही मण्डलीका सदस्यहरू हौँ। तर कुरा के आउँछ, अघि हामीले धेरै कुरा सुनिसक्यौँ र जुन मैले फोटो र भिडियो हेर्दै थिएँ, यहाँ तस्बिर आफै बोल्छ भन्दाखेरि अब छोरा मान्छेहरूलाई सायद अलि मन थामियो, तर मनमा धेरै भकाल फुटिरहेको थियो। किनभने कति खालको अवस्थामा हामी थियौँ, हामी सायद देखिएन होला, तर हामी लुकेर रुने गर्थ्यौँ। म त रुने गर्थेँ, अब अरू थाहा छैन। किन भन्दाखेरि धेरै नै यस्तो खालको अवस्था थियो कि जुन अघि हामीले भजन कोरसबाट गायौँ, जोडिएको सम्बन्ध यो जुन हामीलाई इजरायलहरूको चाहिँ सम्झना गराउँछ र जुन त्यो भजनले चाहिँ हामीलाई भुटानी शरणार्थीको चाहिँ सम्झना गराउँछ र त्यसले के गर्छ भने एउटा दासत्वको सम्झना गराउँछ। मण्डली भनेको स्वतन्त्र, हामी स्वतन्त्र भएर प्रभु येशू ख्रीष्टको महिमा गर्ने, प्रशंसा गर्ने, उहाँलाई धन्यवाद दिने स्थान हो। किनकि उहाँले आफ्नो रगत, उहाँ आफूलाई बलिदान गरेर हामीलाई किन्नु भएको छ। यत्तिकै सजिलै हामी यहाँसम्म पुगेका होइनौँ। येशू ख्रीष्टले धेरै कष्ट, दुःख भोग्नु भएको छ। हो, त्यसैको लागि महिमा गर्ने ठाउँ चाहिँ मण्डली हो। र येशू ख्रीष्टले हामीलाई अन्धकारको शक्ति र सामर्थ्यबाट छुटकारा दिइसक्नु भएको छ भने अझै हामी दासत्वमा, यो कुरा चाहिँ यसकै विरुद्ध गर्ने क्रममा हामी यहाँ सबै पुगेका हौँ। अनि यसै कारण चाहिँ हाम्रो मण्डलीमा कति व्यवस्थामा चाहिँ यी कुराहरू चाहिँ हामीले सकेसम्म ल्याउँदैनौँ। यदि केही अवस्थामा त्यस्तो तपाईँलाई महसुस भएको छ भने कृपया भन्नुपर्छ, किनकि हामी चाहिँ त्यस्तो कुरामा माइन्ड गर्दैनौँ र त्यो कुरा सुधार्नुपर्छ। किनकि मान्छे हो, गल्ती हुन्छ है। तर सकेसम्म हाम्रो त्यो, त्यसै कारण चाहिँ हामी चाहिँ एउटा भनौँ एक हिसाबले सुधारको मण्डली है अब स्थापना गर्ने क्रममा थियो। र हाम्रो मुख्य उद्देश्य भनेकै इमानदारिताका साथ
परमेश्वरको वचन सिकाउने। किन भन्दाखेरि धेरै आजकल के हुन्छ भन्दाखेरि हामी विश्वासहरूको जीवनमा हामी परमेश्वरको वचनलाई त्यति साह्रो गहन रूपमा लिँदैनौँ। हामीले थोरै पढ्छौँ होला तर कहिले पनि अध्ययन गर्दैनौँ। जुन खण्डहरू हामी पढ्छौँ त्यो खण्डले के भन्न खोजेको भन्ने कुरा हामी कहिले पनि त्यसलाई मनन गर्ने कोसिस गर्दैनौँ। अनि यसै कारणले गर्दाखेरि के त हामी धेरै पटक हामीले सिकेको र बुझेको कुराहरू गलत हुन जान्छ र त्यही नहोस् भन्ने क्रममा चाहिँ हामीले सुरुवातदेखि अहिलेसम्म यो मण्डलीलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। बिस्तारै बिस्तारै म एक्लै हुन्छु क्या है, अब आदि घरसहरू भयो म त एक्लै हुन्छु जस्तो लाग्छ है। हाम्रो मण्डलीको उद्देश्य भनेकै यही हो है। र यही क्रममा चाहिँ हामीले धेरै नै सायद परमेश्वरको वचनलाई जोड दिने क्रममा अरू व्यवहारिक कुरा, अरू कति प्र्याक्टिकल कुराहरू चाहिँ पछि परेको हुन सक्ला। यसको लागि क्षमा गर्नुहोस्, हामी सिक्दैछौँ। र त्यस्तो क्रममा चाहिँ हामीलाई तपाईँले, हाम्रो मण्डली परिवारले पनि, साथै हाम्रो के अरे हितमा अथवा हाम्रो साथीभाइहरू जति हुनुहुन्छ उहाँले पनि हामीलाई यो कुरा भन्नुपर्छ। मैले यहाँ केही कुरा लिएर आएको छु कि हाम्रो मण्डलीको उद्देश्य के हो। र आज मैले अध्ययन गर्ने क्रममा यो एउटा अध्याय पाएँ। त्यो अध्याय र हाम्रो मण्डलीको उद्देश्यलाई मलाई उस्तो लाग्यो। त्यो अध्यायले भन्न खोजेको कुरा र हाम्रो मण्डलीको उद्देश्यलाई यसले चाहिँ व्याख्या गरेको हो कि भन्ने खालको चाहिँ मलाई लाग्यो। सर्वप्रथम चाहिँ हाम्रो मण्डलीको मुख्य उद्देश्य के हो त भन्दाखेरि झुटो शिक्षादेखि होसियार गराउने। म मत्ती 16 अध्यायबाट, सबै त पढ्दिनँ, म भ्याउँदैन, मत्ती 16 अध्यायबाट केही पदहरू लिन्छु र त्यही पदबाट हामी चाहिँ हाम्रो मण्डलीको उद्देश्यलाई हेर्नेछौँ। पहिलो नम्बरमा झुटो शिक्षाबाट चाहिँ के त होसियारी गराउने हाम्रो मण्डलीको उद्देश्य। हामी प्राय जब चाहिँ झुटो शिक्षा भन्छौँ तब हामी चाहिँ यहोवाका साक्षीहरू, मर्मनहरू, सच्चाइहरू र विभिन्न अरू कुराको नाम लिन्छौँ। तिनीहरू झुटो शिक्षा होइनन् किनकि तिनीहरू क्रिस्चियन नै होइन। हुन्छ है, तिनीहरू क्रिस्चियन नै होइन, तर झुटो शिक्षा भने त्यो भित्रबाट आउँछ जो क्रिस्चियनहरूको माझमै छ होइन। भेडाको भेषमा बुवास, जसले चाहिँ परमेश्वरको वचनलाई उल्टाएर चाहिँ के त त्यसलाई झुटो बनाउँछ। र हेर्दाखेरि हामीलाई त्यो अलिकति ठुलै धेरै कुरा हुनुपर्छ, तिनीहरू कतालाई इन्कार गर्नुपर्छ, यो झुटो हो भन्ने लाग्छ। तर बाइबलले के भन्छ, गलातीको पुस्तकमा, अरू पुस्तकहरूमा ख्रिस्टमा विश्वास बाहेक कुनै एउटा मात्रै व्यवस्था खतना गर्नुपर्छ होइन, के अरे हिट्टा चाड पालना गर्नुपर्छ, यति पनि झुटो शिक्षा हो भनेर बाइबलले भन्छ। भनेपछि जुन पुरानो करारमा थियो त्यही पालना गर्ने कुरालाई झुटो शिक्षा भन्छ भने अरू भन्ने कुरा हामी नजान्छ, सानो कुराले पनि झुटो बनाउँछ। र यसै कारण के मत्ती 16:6मा प्रभु येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहो, फरिसी र सदुकीहरूको खमीरदेखि होसियार बस। यो खमीर भनेको के त त्यो रोटी फलाउने हाले खमीर थिएन। यो खमीर के थियो त भन्दाखेरि फरिसी सदुकीहरू, अर्को हामी मर्कुसमा हेर्ने भने हेरोदी पनि भनेको छ, उनीहरूको शिक्षाहरूदेखि होसियार बस भने। किनकि धेरै पटक हामीले सुन्ने शिक्षाहरू बाइबलबाट नभइकन बाइबलभन्दा परका हुन्छ। एक नम्बरमा हामी के त झुटो शिक्षाबाट होसियारी गराउने काम गर्छौँ। सायद तपाईँहरूले त्यो कुरा चाहिँ महसुस गर्नुभएको होला कि कति चाहिँ हामीले झुटो शिक्षा भन्दैनौँ, तर कति हामीले सिकेका कुराहरू पनि गलत हुन् भन्ने कुरा हामीले सिकिसकेका छौँ है। उदाहरण नदिउँ, टाइम छैन अहिले, फेरि यहाँ सबैजना फेरि जानु होला। हामी नम्बर 2मा जाउँ है। येशू ख्रिस्ट प्रतिको त्यसलाई के भन्छ अरे अपूर्ण धारणा। 2 नम्बरमा हामीले येशू ख्रिस्टलाई चिनेका छौँ, उहाँ परमेश्वर हुनुहुन्छ भन्छौँ, ख्रिस्ट हुनुहुन्छ भन्छौँ, तर अझै पनि हामीले येशू ख्रिस्टलाई पूर्ण रूपमा बुझेकै हुँदैनौँ। र हामी के त येशू ख्रिस्टलाई चाहिँ अरू अथवा अविश्वासीहरूले जस्तो अथवा यसरी हामीले के त अलिकति अपूर्ण रूपमा येशू ख्रिस्टलाई बुझिरहेका छौँ। जसरी चाहिँ हामी मत्ती 16:13देखि 15मा हामी हेर्न सक्छौँ। मत्ती 16:13देखि 15मा येशू ख्रिस्टले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसका पुत्र चाहिँ को हुँ?
यसो ख्रिस्टले प्रश्न गर्नु आफ्नो चेलाहरूले। चेलाहरू होइन कि अरू मानिसहरूले के भन्छन्, म मानिसको पुत्र चाहिँ को? तिनीहरूले भने तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूले एर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भन्ने भन्छन्। के भन्छन् त भन्दाखेरि भविष्यवक्ताहरूको यहाँ एउटा लिस्ट लगाइयो, यूहन्ना, एलिया, एर्मिया, अब तीमध्ये अरू कोही, एलिसा, अब कति भविष्यवक्ताहरू थिए, तीमध्ये कोही होला भनेर मान्छेले भनिदिए। तर यसु ख्रिस्टलाई यो जवाब चित्त बुझेन। उहाँले फेरि सोध्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? अब चेलाहरूलाई प्रश्न आयो। हेर्नुहोस् है, हामी यसै कारण चाहिँ परमेश्वरको वचनलाई अथवा प्रभु येशू ख्रिस्टलाई बुझ्दाखेरि होसियारी अपनाउनु पर्छ कि हामीले पनि उहाँलाई एउटा चङ्गाइकर्ता मात्रै, हाम्रो दुःख हटाउने एउटा चाहिँ त्यसलाई के भन्छ, दुःख हटाउने एउटा त्यसलाई के भन्छ, मसिहे भन्ने हिसाबले त्यो मात्रै, अथवा हामीलाई हरेक कुरा दिनुहुने होइन, हामीलाई हरेक समस्याबाट दूर गर्नुहुने चाहिँ एउटा चाहिँ के त अब सहायता गर्ने सहायताकर्ता मात्र हामी दिएका छौँ। यो भविष्यवक्ता यसो खुस हुनुहुन्थ्यो, तर वास्तवमा यो के त उहाँको एउटा अपमान जस्तै हो, किनकि उहाँ भविष्यवक्ता मात्र भएर आउनु भएको थिएन, उहाँ भविष्यवक्ताहरूमध्ये एउटा हुनुहुन्थेन। यसै कारण प्रभुले आफ्नो चेलालाई भन्नुभयो, तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? र आज यो प्रश्न हामी आफैले पनि आफूलाई सोधौँ, अथवा भनौँ कि यसो ख्रिस्ट हामीलाई सोध्दै हुनुहुन्छ, हामी नि के भन्छ, यसो को हुनुहुन्छ? र हाम्रो मण्डलीको मुख्य एउटा उद्देश्य भनेको यो हो कि यो कुराबाट चाहिँ के त हामीले चाहिँ सिक्ने कि यसो ख्रिस्ट अगमवक्ता अथवा संसारमा आएर मानिसको दुःख, कष्ट, पीडा, रोगहरूलाई हटाउने एकजना व्यक्तिको रूपमा त आउनु भएन, किनकि अगमवक्ता भनेको त मानिसहरू थिए। यसु ख्रिस्ट मानिस मात्रै हुनुहुन्थेन, मानिस हुनुहुन्थेन, किनकि पत्रुसले हत्त न पत्त जवाफ दिइहाले 16 पददेखि। सिमोन पत्रुसले जवाफ दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। हेर्नुहोस् है, पत्रुस धेरै पटक चाहिँ हतारेर बोलिहालेको मान्छेमध्ये एउटा थिए, यहाँ पनि पक्क बोलिहाल्छ उनले, तपाईँ के त जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। कि पत्रुसलाई यो कुरा अवगत थियो कि यसु ख्रिस्ट अगमवक्ता मात्र हुनुहुन्थेन, मानिस मात्र हुनुहुन्थेन, अझै उहाँ के त भन्यो भने ख्रिस्ट मात्रै, जुन यहुदीहरूले त्यो बेला परिकल्पना गरेको ख्रिस्ट, रोमी शासकको चाहिँ के त साम्राज्य हटाएर शासन गर्न आउनेछ भन्ने एउटा ख्रिस्ट मात्रै थिएन। उहाँ जीवित, सधैँभरि जीवित रहने परमेश्वरका पुत्र हुनुहुन्छ। र यसको अर्थ एउटै हो कि तपाईँ परमेश्वर हुनुहुन्छ भन्नु थियो। र हाम्रो मण्डलीको मुख्य उद्देश्य एउटा यो हो कि प्रभु येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, प्रभु येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ भनेर चिनाउनु हाम्रो एउटा उद्देश्य हो। अनि जब पत्रुसले त्यो भने, अनि येशू ख्रिस्टले के भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हो, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ। एकछिन ध्यान दिनु है, के त मासु र रगत आफ्नै सोचाइ विचार मानसिक एउटा विचार धारणाले तिमीलाई प्रकट भएको होइन, तर के हो त भन्दाखेरि स्वर्गमा हुनुहुने पिताले तिमीलाई यो प्रकट गर्नु भएको हो। जुन कुरा पत्रुसले बोले, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा पत्रुसले आफैले होइन, तर परमेश्वर स्वयंको अगुवाईमा उनले बोलेका थिए। यसै कारण चाहिँ के त हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले बोल्ने कुरा पनि परमेश्वर, जब हामी यहाँ खडा हुन्छ, यो हामीलाई पुलपिट भन्छौँ होइन, यो पुलपिट भन्छ, यो परमेश्वरको वचन प्रचार गर्ने स्थान हो। यहाँ जब हामी बोल्छौँ नि, तब त्यो बेला परमेश्वरको वचन चाहिँ बोलिएको हुनुपर्दछ। तपाईँ र मेरो वचन, तपाईँ र मेरो विचार, सोचाइ, धारणा, परिकल्पना, योजना, अनुभव त्यो यहाँ बोल्ने ठाउँ होइन। हेर्नुहोस् है, त्यो भनेको त पछि हामी कसैको घरमा गएर भन्न सक्छौँ, कुरा गर्न सक्छौँ, तर यहाँ के त परमेश्वरले जे कुरा बोल्नुभयो त्यो कुरा बोल्ने ठाउँ। र प्रभु येशू ख्रिस्टले के भन्नुभयो, पत्रुसलाई यस चट्टानमाथि भनेर भन्नुभयो, हे म मेरो मण्डली स्थापना गर्नेछु भनेर भनिएको छ, तर वास्तवमा पत्रुसमाथि स्थापना
भएको मण्डली होइन। कति मण्डलीमा हामीलाई हुन त पहिलेको मण्डली हामीलाई यो सिकाइन्थ्यो कि मण्डली पत्रुसमाथि स्थापना भएको। किनकि यहाँ के त भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि म के अरे पत्रुस तिमी चाहिँ के अरे यहाँ हुने कहाँ भयो, ती पत्रुस हौ, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु भनेको यस चट्टानको अर्थ पत्रुस हो भन्ने गरिन्छ, तर त्यो होइन। यहाँ के छ त भन्दाखेरि 3 प्रकारको धारणा हामी लिन सक्छौँ। एक त येशू ख्रीष्ट आफैले ती पत्रुस हौ यस चट्टानमाथि, फेरि चट्टान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अर्को पत्रुसले जुन कुरा भने कि तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ, त्यो भनाइ जुन परमेश्वरले प्रकट गर्नुभयो त्यस चट्टानमाथि म मण्डली स्थापना गर्नेछु भन्ने कुरा। यी कुरा चाहिँ किनकि पछि एफएसी 2:20 मा पढ्ने भने प्रभु येशू ख्रीष्ट चाहिँ कुनै ढुङ्गा हुनुहुन्छ र प्रेरितहरू के हुन् त त्यसका जगहरू हुन्। हो पत्रुसलाई पनि यदि यहाँ के अरे त्यो चट्टानको रूपमा लिने हो भने पनि उनी एउटा जगहरू मध्ये पत्रुस मात्र होइन कि हरेक प्रेरितहरूको जगमा बसालिएको एउटा मण्डली चाहिँ बनाउँदै अनि म आफ्नो मण्डली बनाउने छु। यो कुरा चाहिँ हामीले हाम्रो मण्डलीमा एकदम बढी चाहिँ के त प्राथमिकता दिन्छौँ। के हो त प्रभु येशू ख्रीष्टले भन्नुभयो कि म आफ्नो मण्डली बनाउने छु। तर यहाँ प्रभु येशू ख्रीष्टको भाइलाई म हटाएर त्यो मलाई पनि लिएर भनौँ न मान्छेहरूले चाहिँ म मेरो मण्डली बनाउने छु भन्छ। कहिले पनि तपाईँ र मेरो मण्डलीमा म हुनुहुन्न। कहिलेकाहीँ भन्दाखेरि मेरो मण्डली भनिसकेको कुरा हो, तर मेरो मण्डली भन्ने कुरा कहिले पनि त्यो येशू ख्रीष्ट बाहेक कसैले पनि भन्न पाउँदैन। तर हामीले के भन्ने हो हाम्रो मण्डली भन्नुहोस् है। किनकि हाम्रो भनेपछि के त जस्तै कि उदाहरण लिउँ, हाम्रो घरमा हाम्रो बुवाले घर बनाउनु भयो भने त्यो घर मेरो भन्न पाउनुहुन्छ। तर जब हामी परिवार नै भन्छौँ तब म छोरा भएपछि के त यो मेरो घर भन्न मैले सक्दिनँ, किनकि त्यो मैले बनाएको होइन, मेरो बुवाले बनाएको घर। यसै कारण चाहिँ हाम्रो मण्डली, किनकि म यो येशू ख्रीष्टको व्यक्तिगत मण्डली हो। र मण्डली भन्ने बित्तिकै हामीले फेरि यो भवन सोध्छौँ, त्यो होइन। यसको ग्रिक भाषामा एक्लेसिया भनिन्छ। यो चाहिँ के त बोलाइएको एउटा समूह, पवित्र जातिहरू प्रभु येशू ख्रीष्ट पछ्याउने व्यक्तिहरूको एउटा समूहलाई जुन अहिले यहाँ छौँ यो मण्डली। वास्तविक मण्डलीको तपाईँ एउटा चित्रण हेर्न चाहनुहुन्छ भने तपाईँले बुझ्नुपर्छ कि वास्तविक पहिलो शताब्दीको मण्डली भनेको हामीले घरमा गर्ने घरेलु सङ्गति वास्तविक मण्डली। किनकि हामी घरेलु सङ्गति भनेको त कहिले कहाँ गर्छौँ नि, पहिले पनि त्यस्तै थियो। एउटा स्थान थिएन, कहिले कुन घरमा गर्थ्यो, कहिले कुन घरमा गर्थ्यो, कहिले कुन जुन ठाउँमा स्थान अथवा यसरी यो एउटा स्पेस हुन्थ्यो, ठाउँ हुन्थ्यो, त्यहाँ चाहिँ गर्ने गरिन्थ्यो। यसै कारण चाहिँ मण्डली भवन होइन, तर मण्डली तपाईँ र म परमेश्वरका जन प्रभु येशू ख्रीष्टका शरीर हामी हौँ। र के त यसको चाहिँ एक मात्रै ओनर मालिक येशू ख्रीष्ट मात्रै। हामी त यहाँ सेवकहरू मात्रै हो। र सेवकले कहिले पनि आफ्नो घर आफ्नो मालिकको घरको सामानलाई मेरो भन्दैन, हामी सेवक मात्रै हो है। यसै कारण चाहिँ के त हामीले हाम्रो मालिकको मन्दिर घर यो मण्डललाई हामीले चाहिँ के त यो प्रभु येशू ख्रीष्टको हो भनेर हामी सिकाउने काम गर्यो। र के त अरू कुरा नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। अर्को हामीले सिकाउने कुरा के हो त भन्दाखेरि अनन्त मुक्तिको निश्चयता। किनकि धेरै पटक के त हामीले जब सुन्छौँ, हामी जब गल्ती गर्छौँ, पाप गर्छौँ, कहिलेकाहीँ हामीले केही गर्दाखेरि हामीलाई धेरै पटक के त अब तेरो मुक्ति गुम्यो त स्वर्ग जाँदैनस् भन्ने कुरा हामी त्यही जस्तो हामीले सुन्ने गर्थ्यौँ। तर यहाँ हामी के भन्छ भने होइन, मुक्ति भन्ने कुरा तपाईँ र मेरो हातमा भएको एउटा साधन होइन। मुक्ति भन्ने कुरा नितान्त रूपमा प्रभु येशू ख्रीष्टको हातमा, परमेश्वरको हातमा छ। त्यो उहाँले हामीलाई दिनु। र के भन्नु नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। कुनै पनि शक्ति, शैतानको शक्ति, अन्धकारको शक्ति, नरकको ढोका भने के हो त भने एक हिसाबले मृत्यु। जब मान्छे मर्छ तब नरक पुग्छ। मृत्युले पनि के त अब छेक्न, रोक्न, विजय हासिल गर्न सक्दैन। किनकि येशू ख्रीष्टले मृत्युमाथि पनि विजय हासिल गरिदिनु। आमेन।
येशू ख्रिस्टले मृत्युलाई पनि जित्नु भयो भने हामी भन्छौँ। तर ब्याट्री लो भएछ। तर के भयो त भन्दाखेरि हामी फेरि के पनि भन्छौँ भन्दाखेरि होइन मेरो मुक्ति गुम्छ पनि हामी भन्ने गर्छौँ। त्यो चाहिँ के त अलिकति मिल्दैन। हामी मण्डली हौँ भने हाम्रो मुक्ति कहिल्यै गुम्दैन। तर यदि हामी मण्डली होइन खै म मण्डली हो कि होइन भने भन्छौँ भने त्यो चाहिँ अब तपाईँको आफ्नै हो। त्यहाँ हाम्रो शङ्का दुविधा दोमन मात्र हामीभित्र हुन्छ। तर के त प्रभु येशू ख्रिस्टले यहाँ प्रतिज्ञा गर्नुभएको छ कि म आफ्नो मण्डली बनाउने छु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् कहिले पनि। हामी येशू ख्रिस्टभित्र भएका व्यक्तिहरू हौँ, येशू ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू हौँ, परमेश्वरका जनहरू हौँ भनेपछि के त यहाँ हाम्रो मुक्ति गुम्दैन कि नरकको ढोका विजय हुन सक्दैन। यो यसको धेरै अब अरू अर्थहरू छन् तर हामी त्यहाँतिर नजाउँ किनकि आज हामी चाहिँ यस मण्डलीको उद्देश्यतिर मात्रै हामी यसलाई केन्द्रित गर्नेछौँ। 21 पद अब हेर्नु है येशू ख्रिस्टले के भयो त भन्दाखेरि येशू ख्रिस्टले चाहिँ जब त आफ्नो चेलालाई सोध्नुभयो म को हो भनेर मानिसहरूले यस्तो यस्तो भन्छन् भनेर पहिला उनीहरूले भने तिमीहरू के भन्छौ म को हो भन्दाखेरि अनि पत्रुसले तपाईँ परमेश्वरका जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर भने। अनि परमेश्वर ख्रिस्टले यस चट्टानमाथि म आफ्नो मण्डली स्थापना गर्नेछु अथवा बनाउनेछु नरकका ढोकाहरू यसमाथि विजय हुने छैन भनेर राम्रो कुरा गर्नुभएको छ। अब 21 प्रभु येशू ख्रिस्टको भनाइमा यहाँ परिवर्तन आउँछ। 21 पद त्यस समयदेखि त्यहाँबाट सुरु भयो उहाँलाई यरुशलेम जानु बुढा प्रधानहरू मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौँ दुःखहरू भोग्नु मारिनु र तेस्रो दिनमा चाहिँ बिउतन आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो। परमेश्वरको के त हाम्रो मण्डलीको अर्को उद्देश्य हो परमेश्वरले दिनुहुने मुक्तिको योजना अथवा साँचो सुसमाचार। हाम्रो यस मण्डलीको उद्देश्य के हो त साँचो सुसमाचार प्रचार गर्नु र साँचो सुसमाचारमा यो कुरा आउनै पर्छ कि येशू ख्रिस्टले दुःख भोग्नुभयो मर्नुभयो र तेस्रो दिनमा फेरिमा बौरी उठ्नुभयो। सुसमाचारमा यो नभइकन सुसमाचार हुँदैन। हेर्नु त चेलाहरू 3 छक पर्यो। अघिसम्म चाहिँ होइन एउटा मसीहा परमेश्वरको एउटा पुत्र मसीहा आएको कुराहरू यहाँ भनियो। म मण्डली बनाउने छु नरकको ढोकामा विजय हुने छैन भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो। अचानक फेरि के भन्नुभयो त अरे अब उहाँको मृत्युको कुराहरू आइरहेको छ होइन। त्यहाँ यो चाहिँ उहाँले पहिलोपटक चाहिँ उहाँले आफ्नो मृत्युको चाहिँ त्यसलाई के भन्छ पूर्व घोषणा उहाँले गर्नुभयो। किनकि ख्रिस्ट आउनुको मुख्य उद्देश्य भनेकै हाम्रो खातिर क्रुसमा मर्नु थियो दुःख भोग्नु थियो जसको बारेमा यशाया 53 अध्यायले प्रष्ट रूपमा बताएको छ। र के त यहाँ आवश्यक छ यो हुनैपर्छ मस्ट भनेर इङ्ग्लिसमा शब्द छ यो हुनैपर्छ। किनकि त्यो बेलामा के त इजरायलीहरूले प्रभुका चेलाहरूले पनि के त एउटा मसीहा जो रोमी शासकलाई हटाएर अब यहाँ राज्य स्थापना गर्नेछ र हामीलाई के त अब स्वतन्त्र बनाउनेछ भन्ने सोच उनीहरूको थियो। तर यो मसीहाले के भन्छ भने अब म दुःख भोग्दैछु म मर्दैछु र हाम्रो मुख्य उद्देश्य के हो भन्दाखेरि येशू ख्रिस्ट दुःख भोग्नुभयो येशू ख्रिस्ट फेरि उहाँ मर्नुभयो र उहाँ तेस्रो दिनमा फेरि बिउताउनुभयो। यो साँचो सुसमाचारले मात्रै मुक्ति प्रदान गर्दछ अरूले होइन। किनकि यो कुरा विश्वास गर्न साह्रै गाह्रो छ। यहाँ चेलाहरूमध्ये पत्रुस अहिले भर्खर तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट भन्ने व्यक्ति फेरि के गर्दा हो 22 पददेखि हामी पढौँ 22 र 23 त पत्रुसले उहाँलाई एकातिर लगेर भने यसो भन्दै उहाँलाई हप्काउन लागे यस्तो नहोस् प्रभु तपाईँमाथि यो कुरा कुनै रीतिले पनि आउने छैन। अब हामीले यो कुरा के बुझौँ भन्दाखेरि हामीले के अब यहाँ बुझाउँछौँ भन्दाखेरि जब मानिसले आफ्नै सोचाइ विचार धारणा योजनाले हामीले बोल्छ नि र हेर्दाखेरि त परमेश्वर देखिने हो साँचै कुरा हो। कहाँ अब हाम्रो ख्रिस्ट हाम्रो मसीहा परमेश्वरका पुत्र हाम्रो उद्धार दिने राज्य स्थापना गर्ने ख्रिस्ट चाहिँ मर्छ यो कुरा भएन चित्त बुझेन। अनि पत्रुसले के त एकातिर लगेर गए हप्काउनलाई त्यहाँ सबैको सामु होइन एकातिर यस्तो चाहिँ
किनकि अहिले भर्खर प्रभुले के भन्नुभयो त अरे तिमीले जे बोल्यो त्यो तिमीले होइन परमेश्वरले देखाउनु भएको हो। फेरि उसलाई लाग्यो कि सायद यो पनि होला भनेर एकातिर लगेर हे प्रभु तपाईँलाई त्यस्तो नहोस्, यस्तो कुनै रीतिले परि आउने छैन। अझै उसले त नआओस् भनेका छैनन्, परि आउने छैन उसले यहाँ घोषणा गरिरहेका छन्। हामीले हेर्दाखेरि कति व्यवस्थामा हामीलाई आउने दुःख कष्ट समस्या अरूलाई दुःख कष्ट समस्या चाहिँ के हो त भन्दाखेरि यो आउनुहुन्न यो आउनुहुन्न भन्छ। हामी कहिले यसलाई हटाउँ, कहिले यसलाई चाहिँ हामीले के भन्छ यसलाई चाहिँ फालौँ। धेरै प्रार्थना गर्नुहुन्छ कि धेरै उपवास बस्नुहुन्छ कि ओहो यो पास्टरले प्रार्थना गरेर भएन अर्को पास्टरमा जानुपर्छ भनेर हुन्छ कि के गरेर हुन्छ। हामी त्यो रोग हुन्छ समस्या दुःख कष्ट त्यो जति पनि छ हटाइहाल्नु यसलाई भनेर कोसिस गर्छ। जब हट्छ नि बल्ल परमेश्वरले सुन्नुभयो भन्छ, तर त्यो गलत हो। किन भन्दाखेरि अहिले पछि हामी हेर्छौँ परमेश्वर क्रिस्टले आफ्नो क्रुस उठाएर मेरो पछि लाग्नु भएको छ, त्यो पछि हेर्नेछौँ। तर त्यो गलत हो, किनकि परमेश्वर क्रिस्टले के गर्नुभयो त, तर उहाँले फर्केर भन्नुभयो हे शैतान मेरो पछिल्तिर जा। अघिसम्म परमेश्वरले के त उहाँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भने प्रकट गर्नुभएको, यहाँ फेरि उसलाई शैतानले चलाइरहेको छ। प्रभु येशू ख्रिस्टको चेला, प्रभुले चुन्नु भएको चेला पत्रुस होइन, जो सँगैसँगै कुनै पनि क्षण प्रभु येशू ख्रिस्टसँग टाढै रहेन सधैँ सँगैसँगै हिँडेको व्यक्तिलाई प्रभु येशू ख्रिस्टले हे शैतान भन्दै हुनुहुन्छ। हो हामीले बुझेको सोचाइ विचार धारणा कति हुन्छ त्यो चाहिँ परमेश्वरबाट नभइकन परमेश्वरका शत्रु विरोधीबाट हुनसक्छ। किनकि परमेश्वरको योजनालाई रोक्ने अवरोध गर्ने काम उसको। जुन कुरा परमेश्वर होस् भन्नुहुन्छ त्यो कुरा नहोस्। किनकि कहिलेकाहीँ हामीलाई दुःख कष्ट आउँदाखेरि परमेश्वरले त्यो दुःख कष्ट भएर गएर यसले यो कुरा सहनुपर्छ, सहनशीलता धैर्यता निष्क्रिय योबाट उत्पन्न हुनुपर्छ भनेर सिकाइरहनु भएको हुन्थ्यो। तर हामी के गर्छौँ, सहन सक्दैनौँ। आजै यो हट्नुपर्छ समस्या, आजै यो कुराबाट हट्नुपर्छ लागिरहेको हुन्छ। तर यो चाहिँ कहिलेकाहीँ दुष्टको योजना हुन्छ। अघि भर्खर परमेश्वरले प्रकट गर्नुभएको, अहिले चाहिँ शैतान। यसै कारण चाहिँ हामी जब बोल्छौँ नि, यहाँ बचन पत्र गर्दाखेरि पदलाई हामीले जब आफ्नो तरिकाले ढाल्छौँ नि तब त्यहाँ परमेश्वर बोल्नु हुन्न। यसै कारण चाहिँ परमेश्वर बोल्नको लागि बाइबल जस्तो हो त्यस्तै प्रचार गर्नुपर्छ। परमेश्वर बोल्नको लागि बाइबलभन्दा पर गएर प्रचार गर्नुहुन्न। त्यहाँ चाहिँ परमेश्वर नभइकन अरू प्रकट हुन सक्छ। किनकि प्रभुले फेरि भन्नुभयो, किनकि त परमेश्वरका कुराहरू होइन तर मानिसका कुराहरूमा ध्यान लगाउँछस्। मानिसको कुरामा उसले ध्यान लगाइरहेको छ। हेर्नु त किन भन्दाखेरि दुःख कष्ट भनेको प्रभुले भोग्नुपर्छ र प्रभुका जनहरूले पनि भोग्नुपर्छ। 24 पद तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। हामीले सिकाउने एउटा कुरा के भन्दाखेरि कष्ट भोग्न सिक्नुहोस्, दुःख भोग्न सिक्नुहोस्, यसैद्वारा हामीलाई इनाम आउँछ। हेर्नुहोस् है, के त उहाँले चेलाहरूलाई भन्नुभयो मेरो पछि कोही आउन चाहन्छ भने त्यसले पहिला आफैलाई इन्कार गर्नुपर्छ। म केही पनि होइन, मेरो शरीर केही पनि होइन, मेरो जिन्दगी केही पनि होइन, मेरो काम केही पनि होइन, मेरो कमाइ केही पनि होइन, हरेक कुरा केही पनि होइन। तर के त आफैलाई इन्कार गरेर आफ्नो क्रुस उठाएर। क्रुसको अर्थ धेरै दुःख कष्ट पीडा समस्या आउँछ, तर क्रुसको अर्थ वास्तवमा एउटा मात्रै छ, एउटा मात्रै छ। त्यो के हो त भन्दाखेरि मृत्यु। येशू ख्रिस्टले भने यस्तो भन्नुहुन्छ कि यदि कोही मेरो पछि आउन चाहन्छ भने उसले मृत्युलाई बोकेर, मृत्यु हरेक पलमा मर्न तयार छ, मृत्युलाई बोकेर उहाँको पछि लाग्नु पर्नेछ। मृत्युलाई बोकेर हिँड्नुपर्छ। म आजै मर्न पनि तयार छु। धेरै नजाउँ यस कुराहरूमा, किनभने प्रभुले फेरि भन्नुभयो 25 पददेखि, जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, जसले आफ्नो आत्मा मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। हामी यहाँ चाहिँ संसारमा केही कुरा पाउन खोज्छौँ, आफ्नो शरीर आफ्नो कुरामा ध्यान दिन्छौँ भने त्यो हामी गुमाउँछौँ। शरीर हामी धेरै बाँच्न चाहन्छौँ, जो बाँच्न चाहन्छौँ कि त त्यो हामी गुमाउँछौँ।
जसले सारा संसार प्राप्त गर्दा पनि आफ्नो आत्मालाई गुमायो भने त्यसलाई के फाइदा भयो? सबै कुरा पायौँ, धन छ, सम्पत्ति छ, शारीरिक रूपमा स्वस्थ छौँ, परिवार छ, यो छ, त्यो छ, तर आफ्नो आत्मा गुमायो भने त नरकतिर गयो भने के फाइदा हो र? लिएर जाने के छ? हामीले लिएर जाने केही पनि छैन, सांसारिक कुरा। तर आत्मिक कुरा हामी फेरि सबै बोकेर जान्छौँ। अस्ति हामीले यहाँ बताउन सुनेको छौँ कि हामीले आत्मिकी आशिषहरू प्रशस्त मात्रामा जुन प्रत्येक परमेश्वरले दिन्छु भनेर ग्यारेन्टी गर्नुभएको छ, होइन? त्यो चाहिँ यसो ख्रिस्टमा भनेर। अनि फेरि भन्नुभयो आफ्नो आत्माको सट्टामा मानिसले के देला? किनकि मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूको साथमा आउँछन्, त्यस बेला उनले हरेकलाई उसका काम अनुसार प्रतिफल दिनेछन्। जसले आफ्नो आत्मा बचाउन खोज्छ त्यसले गुमाउँछ, जसले चाहिँ के त प्रभुको लागि गुमाउँछ त्यसले त्यो पाउँछ। यसै कारण चाहिँ के त प्रभु येशू ख्रिस्ट चाहिँ जब आउनुहुन्छ हाम्रो काम अनुसार उहाँले हामीलाई इनाम दिनुहुनेछ। अन्तिममा येशू ख्रिस्ट हामीलाई लिन फेरि आउनुहुन्छ। हामीले यसो कोही कुरा के हो भने येशू ख्रिस्ट हामीलाई लिन फेरि आउनुहुन्छ। हाम्रो चाहिँ एउटा प्रतिज्ञा भनेको यो, यहाँ संसारमा प्रतीक्षा गर्ने भन्ने कुरा यो भनेर हामी सिकाउन खोज्छौँ। जुन कुरा परमेश्वरले दिन्छु गर्छु ग्यारेन्टी गर्नुभएको छ नि त्यसको प्रतीक्षा गर्ने हो। तर परमेश्वरले शारीरिक सांसारिक भौतिक कुरा दिन्छु भनेर ग्यारेन्टी गर्नुभएको छैन हो, त्यसकै पछाडि बढी लाग्छ। तर प्रभु येशू ख्रिस्ट फेरि उहाँ आउनुहुन्छ भने ग्यारेन्टी गर्नुभएको छ। 28 पद, म तिमीहरूलाई साँचो भन्दछु यहाँ उभिरहेकाहरूमध्ये कतिजना छन् जसले मानिसका पुत्रलाई आफ्नो राज्यमा आइरहेका नदेखुन्जेल कुनै रीतिले मृत्युको स्वाद चाख्ने छैन। यहाँ उभिरहेका भन्दाखेरि कति प्रभु येशू ख्रिस्टको जुन रूप परिवर्तन भयो त्यो कुराहरू कति गर्ने गरिन्छ, कति उहाँको महिमा पुनरुत्थानपछिको महिमाको कुराहरू गरिन्छ। तर जे होस् त्यो कुरा म जोड दिन खोजेको होइन कि मैले भन्न खोजेको कुरा प्रभु येशू ख्रिस्ट फेरि आउनुहुन्छ। उहाँले के गर्नु? मर्नुहुन्छ, गाडिनुहुन्छ, पुनर्जीवित हुनुभयो र फेरि उहाँ के त स्वर्ग रहनुभयो र एक दिन फेरि उहाँ के त हामीलाई लिन फेरि आउनुहुन्छ। अब हाम्रो मण्डलीको मुख्य उद्देश्य के हो त भन्दाखेरि प्रभु येशू ख्रिस्टको आगमनको प्रतीक्षा गर्ने, त्यो कुराको प्रतीक्षा हामीले गर्ने। अन्त धेरै कुरा छन् जुन हामीले सिकिरहेका, यो भन्दा धेरै कुराहरू छन् तर धेरै कुरा समेट्ने हामीसँग समय छैन है। यसै कारण चाहिँ अब म सघाउन खोज्छु। तर हामीले के बुझौँ भन्दाखेरि हाम्रो मण्डलीको मुख्य उद्देश्य झुटो शिक्षाबाट होसियारी गराउने, प्रभु येशू ख्रिस्टलाई पूर्ण रूपमा हामीले बुझ्ने र प्रभु येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ अथवा त्रिएक परमेश्वरको बारेमा हामीले चाहिँ पूर्ण रूपमा हामीले चाहिँ बुझ्ने र मुक्ति उद्धार र साँचो सुसमाचार के भन्ने कुरा बुझ्ने र कहिले पनि परमेश्वरको विरुद्धमा उहाँको वचनको विरुद्धमा चाहिँ नबोल्ने र आफ्नो क्रुस दुःख कष्ट समस्याहरूलाई झेल्दै आफ्नो क्रुस उठाउँदै प्रभुलाई पछ्याउने र के त प्रभु येशू ख्रिस्ट हामीलाई लिन आउनुहुन्छ भन्ने कुराको प्रतीक्षा गर्ने, यी कुराहरू चाहिँ हामी सिकाउँछौँ। यो कुरा भएर के हुन्छ, यति कुरा भन्छ कि हामीले भौतिक कुरा पाउँछौँ पाउँदैनौँ थाहा छैन, तर यो कुरालाई विश्वास गरेर हामीले के पाउँछ भन्दाखेरि अनन्तको मुक्ति र उद्धार अवश्य पाउँछौँ। किनकि हामी बाहिर कुरामा होइन बाइबलीय कुरामा हामी महत्त्व दिन्छौँ र हामीले यी कुराहरू के त हाम्रो जीवनमा सिक्दै भोग्दै आएर अब हामी यो कुरालाई हामी फोकस गरिरहेका छौँ के त हाम्रो मण्डली चाहिँ बाइबलीय मण्डली होस्। हाम्रो मण्डलीमा होइन रोग होला, दुःख होला, कष्ट होला, होइन के अरे हामीसँग अभाव होला, तर हामीसँग के त भन्दाखेरि परमेश्वर चाहिँ हुनुहुन्छ। हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ भने चाहिँ हामीसँग यहाँको कुरा नहोला तर माथिको कुरा हामीसँग प्रशस्त मात्रामा छ। फेरि बाइबलले भन्छ कि धन कहाँ थुपार माथि स्वर्गमा थुपार। मलाई लाग्छ हाम्रो मण्डलीको एउटा मुख्य उद्देश्य स्वर्गमा धन थुपार्नु हो। यहाँको धन खिया लाग्छ, किराले खान्छ, तर हाम्रो धन जुन स्वर्गमा छ त्यो कहिले पनि किरा पनि लाग्दैन, खिया पनि लाग्दैन। अझै जब हामी त्यहाँ पुग्छौँ नि परमेश्वरले अझ हामीलाई प्रशस्त रूपमा इनाम दिनुहुन्छ, हामी अब इनाम पाउनु। हामी आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।